समाजवादी पार्टी र राजापा बीचको एकतापछि बनेको जनता समाजवादी पार्टीले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। बिहीबार निर्वाचन आयोग पुगेर नेताहरूले दल दर्ताका लागि निवेदन दिएका हुन्। नयाँ दल दर्ताको निवेदन दिएर कान्ति पथ स्थित निर्वाचन आयोगको कार्यालयमा उपेन्द्र यादव, राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका नेता पुगेका थिए। निर्वाचन आयोगमा दल दर्ता गर्न नवगठित केन्द्रीय कमिटीको हस्ताक्षर आवश्यक हुन्छ। त्यसभन्दा अगाडि सम्बन्धित पार्टीका केन्द्रीय कमिटीले बैठक बसेर पार्टी एकताको निर्णय गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै दल दर्ताको प्रक्रिया सुरु हुन्छ। राजपा र समाजवादीका नेताहरू हतार हतार आयोग पुगेर बुधबार राति गरेको सहमतिको पत्र आयोगलाई बुझाएका थिए। त्यस्तै नयाँ पार्टी दर्ताको निवेदन नम्बर 1388 रहेको आयोगले जनाएको छ। निवेदन दर्तापछि नेता शरद सिंह भण्डारीले दुई दलबीच भएको सहमति आयोगमा पेश गरेको र आयोगले प्रक्रिया सुरु गर्ने बताउनुभयो। उहाँले आयोगले मागेको कागजात छिट्टै पेश गर्ने बताउनुभयो। त्यस्तै नेता उपेन्द्र यादवले जनता समाजवादी पार्टी गठनको जानकारी गराएको बताउनुभयो। त्यस्तै नेता केशव झाले एकताको सहमति पत्र बुझाएको र केन्द्रीय कमिटीको हस्ताक्षर लकडाउन पछि बुझाउने जानकारी दिनुभयो। दर्ता हुन्छ तर एकजनाको लागि चाहिने कागजातहरू सबै चाहिन्छ, केन्द्रीय समितिको म्यान्डेटहरू सबै छ, बैठक बसेर तपाईँले दिनुभएको छ निर्वाचन। मलाई लाग्छ निर्वाचन आयोग हामी आएको अहिले निर्वाचन आयोगले जे जे कुरा माग्छ त्यो कुरा चाहिँ हामीसँग उपलब्ध छ, हामी गर्छौँ। केन्द्रीय कमिटीबाट ऊ गर्नुपर्ने होइन, अनुमोदन गर्नुपर्दैन एकजना। केन्द्रीय कमिटीबाट अनुमोदन गर्ने जे जे प्रक्रिया हो त्यो चाहिँ तपाईँहरू निर्वाचन आयोगबाट बुझ्ने हो। निर्वाचन आयोगले हामीले जे जे कुरा के अरे माग गर्छ हामी त्यो कुरा चाहिँ पुऱ्याउँछौँ। बैठक त बसेको छैन नि तपाईँहरूको कुरा के हो प्रश्न? मेरो भन्ने कुरा के भन्दा चाहिँ अब त्यो तपाईँहरूलाई अब सबैलाई सार्वजनिक गरेर बैठक बस्नु पऱ्यो नबस्नु पऱ्यो त्यो हाम्रो जिम्मेवारी कुरा हो। निर्वाचन आयोगले जे प्रक्रियाबाट अगाडि बढ्नुपर्ने त्यो प्रक्रिया उसले चाहिँ अगाडि बढ्छ र वैधानिक हिसाबले जे जे कुराहरू हामीसँग गर्नुपर्ने त्यो हामी गर्छौँ। त्यसो मलाई एउटा कुरा बताउनु छ। बुधबार राति राजपा र समाजवादीले चार बुँदे सहमति गर्दै पार्टी एकताको घोषणा गरेका थिए। दुवै पार्टीका चार चारजना शीर्ष नेताले हस्ताक्षर गरेको सहमति पत्रमा पार्टी एकता समानताका आधारमा गर्ने, नवगठित पार्टीको नाम जनता समाजवादी पार्टी राख्ने, पार्टीको झण्डा समाजवादीको र चुनाव चिन्ह राजपाले प्रयोग गर्दै आएको राख्ने भनिएको छ। समाजवादी पार्टीबाट रेणु यादव सहितको समूह अलग हुने र अलग दल दर्ता गर्ने तयारी गरेपछि हतारमा राजपासँग पार्टी एकता गर्ने निर्णयमा समाजवादी पुगेको थियो।